नमस्कार। नमस्कार। कार्यक्रम ओमकार विशेषमा म मुकुन्द शर्मा, म सरोज दाहाल। दर्शकवृन्द, हामी निरन्तर रूपमा यो लकडाउनको समयमा हामीले ओमकार टेलिभिजनबाट ओमकार विशेष कार्यक्रममा नेपालका विभिन्न स्थानीय स्तरमा कहाँ को कसले कसरी के कस्ता अभियानहरू सञ्चालन भइरहेका छन्, नागरिकहरू कुन अवस्थामा बस्नु परेको छ, जनप्रतिनिधिहरू के कस्ता कामहरूमा व्यस्त छन्, यी विषयमा हामीले निरन्तर चर्चा गर्दै आइरहेका छौँ र आज पनि हामीले कार्यक्रम ओमकार विशेष लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम हामी यहाँहरूलाई कार्यक्रम ओमकार विशेषमा स्वागत गर्न चाहन्छौँ। हजुर, पक्कै पनि दर्शकवृन्द, हामीले यो लकडाउनको समयमा हामी मानवहरू अब कति यो कोरोना भाइरसको त्रासमा बस्ने, कति समयसम्म, करिब 2 महिनाभन्दा बढी भइसक्यो हामी लकडाउनमा छौँ र यो समय भने हामी चाहिँ घरमै बस्दा कति चिन्तित भयौँ होला, कति कुरामा के गरौँ भन्ने लागिसकेको हुनसक्छ र यो बेलामा खालि हामीले कोरोना भाइरसका विषयमा मात्रै त्यो चिन्तन गरिरहँदा अब कोरोना भाइरसबाट बस्न हामी के कस्ता कर्म गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ र अब हामीले त्यो उपायहरू अपनाइरहेका छौँ। अब यसो भन्दै गर्दा लकडाउनमा घरमै बसेर चिन्तित हुने भन्दा पनि अब के कस्ता उपायहरू अपनाउने त, कसले कहाँ के गर्दै रहेछ, यो विषयमा चिन्तन गर्न हामी तपाईँहरूमा आज आइपुगेका छौँ। आज मेरो साथमा सहकर्मी सरोजजी पनि सँगै हुनुहुन्छ। सरोजजी, यो अलिकति प्रसङ्ग जोड्न चाहेँ मैले। जस्तो लकडाउनको बेलामा हामीले कति कोरोना भाइरसका मात्रै समाचार सुन्ने, अब कमसेकम स्थानीय जनप्रतिनिधिहरू, व्यक्तिहरू के गरिरहेका छन् भनेर चिन्तन गर्नको लागि हामी आइपुगेका छौँ। मलाई बताइदिनुहोस् न, तपाईँले चाहिँ यो लकडाउन सुरु भएदेखि आजसम्म आउँदाखेरिसम्मको तपाईँको जीवनको दिनचर्याहरू चाहिँ कसरी बिताइरहनु भएको छ? पक्कै पनि मगुनजी, यति बेला हामी सञ्चारकर्ममा छौँ। यो लकडाउन कोरोनाका बिचमा पनि चुनौतीलाई सम्हालेर चाहिँ हामी चाहिँ अहिले जनतालाई एउटा सुसूचित गर्ने अभियानमा पनि छौँ। हामीले रिपोर्टिङको क्रममा के चाहिँ पाइरहेका छौँ भन्दाखेरि मानिसहरू यति बेला चाहिँ अलिक बढी कोरोना सामाजिक सञ्जाल खोल्दा पनि कोरोना, यहाँ यति मृत्यु दर भयो, यो भयो त्यो भयो, यो सुन्दा मान्छेहरू फेडअप एकदम दिक्क वाक्क भइसके। अब नयाँ कुराहरू हो, कोरोनाबाट हामी बस्नुपर्छ, सचेत हुनुपर्छ, सजग हुनुपर्छ, तर अब साबुन पानीले हात धोइराख्नुहोस्, मास्क लगाइराख्नुहोस्, सामाजिक दूरी कायम राख्नुहोस् भनिराख्नुपर्ने मैले चाहिँ युज टु भइसक्यो। पब्लिक यो कुरा सुन्दा फेडअप भइसक्यो, एकदमै दिगदारको अवस्थामा पुगिसक्यो। नयाँ घरमा बन्द कोठामा छौँ हामी, एकदम दिगदार भइरहेका छौँ। टेलिभिजन खोल्दा त्यही छ, पत्र पत्रिकाको बिहानको फ्रन्ट पेजमा त्यही छ, तपाईँ एफएम रेडियो सुन्दा अथवा सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि पनि त्यही नै छ। त्यसको कारणले गर्दाखेरि आज हामी अलिक फरक गर्ने कोसिस गर्छौँ। योबाट बाहिर जाँदैनौँ, तर त्यो भित्रै अवसरहरू खोज्छौँ। मानिसहरू यति बेला लकडाउनमा छन्, घरमा छन्, के घरमा बसेको बेला सृजनशीलता हुन सक्दैन? घरमा बसेका बेला नयाँ कर्म गर्न सकिँदैन? घरमा बसेका बेला नयाँ उपायहरू अपनाउन सकिँदैन? अथवा अर्को महत्त्वपूर्ण विषय के छ भन्दाखेरि हामी मानसिक तनावबाट पनि गुज्रिने अवस्था छ। विशेष गरी परीक्षाहरू आइरहेका छन्, विशेष गरी स्कुलहरू बन्द भइरहेको अवस्था छ, व्यापार व्यवसाय चौपट छ, अफिस कार्यालय सबै बन्द छन्। मानिसहरू सोचिरहेछन् अबको जिन्दगी कस्तो होला। अब आज जस्तो कि यति कुरा यहाँले गर्दै गर्दा आज सबैभन्दा पहिला हामीलाई यहाँले कता लैजाँदै हुनुहुन्छ? आज चाहिँ हामी अलिक फरक विषय, सधैँ जस्तो राजनीतिक दलका प्रतिनिधिलाई स्टुडियोमा बोलाएर अथवा टेलिफोन सम्पर्कबाट चाहिँ तपाईँको तयारी र पूर्व तयारीका विषयमा कुराकानी गरिरहन्थ्यौँ। आज हामी विभिन्न क्षेत्रमा योगदान पुर्याएका, समाज परिवर्तनका निम्ति कलम चलाएका व्यक्तित्वहरू, प्रबुद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। सँगसँगै जनप्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ। जनप्रतिनिधिले आफ्ना नागरिकलाई कसरी सुरक्षित बनाइरहेका छन्, जनप्रतिनिधिले कसरी आश्वस्त बनाइरहेका छन् कि हामी छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर, एउटा अभिभावकत्व पनि कसरी निर्वाह गरिरहेका छन्। सरजी, अलिकति चिन्तन गरौँ न। यो लकडाउन सुरु भएपछि होइन, कति अब यो आर्थिक मन्दी भयो, यो दुनियाँ छ, अब यस्तो छ भनेर सबै चिन्तित भइरहेछन्। तर यो लकडाउन अनि कोरोना भाइरसको कारणले गर्दा के कुरा चाहिँ राम्रो पनि अहिले उपलब्धि भएको छ, यो विषयमा केही चर्चा गरौँ न सरोजी। एउटा अत्यन्त महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि हामी सधैँ भन्थ्यौँ परिवारलाई समय दिन पाइएन, घरमा बस्न पाइएन, काम व्यस्तता, बिजी बिजनेस सेड्युल, यसैमा थियौँ।
यसपटक हामीले आफ्नो परिवारसँग अन्तर्गोलित हुने एउटा राम्रो अवसर मिल्यो। यसको सकारात्मक पक्ष यो छ कि परिवारलाई समय दिन पायौँ, बच्चा केटकेटीसँग समय दिन पायौँ, उनीहरूलाई एक अर्कालाई चिन्ने मौका पायौँ भन्ने हामीले यो जानकारी प्राप्त गरेका छौँ अथवा यो महसुस पनि गरिरहेका छौँ। अवश्य मैले यसमा अझ जोडेर भने सरोजी, हामी पहिला काठमाडौँ उपत्यकामा हिँड्दाखेरि सायदै मलाई लाग्छ हामीले काठमाडौँ उपत्यकाभित्रको त्यो ब्युटिफिकेसन कहिले पनि ख्याल गरेका रहेनछौँ क्या। हामी चाहिँ जहिले पनि आफ्नो गन्तव्यमा अनि आफ्ना विषयमा हिँड्यौँ, धुवा धुलो र यी कुराहरू चाहिँ चलिरहेको थियो। तर अहिले काठमाडौँमा हेर्नुहोस्, काठमाडौँमा त यो छ भने, यो त काठमाडौँ यो सिटी हो, यहाँ त यस्तो छ भने नेपालका झन् ती पर्यटकीय सुन्दरता बोकेका ती क्षेत्रहरू अहिले कसरी सजिएका होलान् होइन, यो विषयमा अवश्य पनि हाम्रा ध्यानहरू गइरहेको छ। हामी भर्खरै मात्र रिपोर्टिङको क्रमबाट काठमाडौँ उपत्यका भ्रमण गरेर आएका छौँ। काठमाडौँ उपत्यकामा हाम्रा क्यामेराहरूले एकदमै आकर्षक दृश्यहरू देखिरहेका छन्। त्यो केही बेरको सामग्री हामी तयार गरे पछाडि तपाईँ दर्शकहरूलाई देखाउने नै छौँ। यति बेला वातावरणविदहरूले के भनिरहेका छन् भने यो प्रदूषणको कारणले जुन ब्ल्याक होल बनेको थियो त्यो पनि टालिएको भन्ने कुरा आइरहेछ। सवारी साधनको चाप एकदम न्यून छ, उद्योग कल कारखाना बन्द छन्। अत्यन्त राम्रो कुरा, सरकारले र महानगरपालिकाले यति बेला काठमाडौँलाई ब्युटिफिकेसन गर्ने काम पनि गरिरहेको छ। हरियाली छ, स्वच्छ हावा छ। बडो पीडादायक साथ भन्नुपर्छ, जति बेला काठमाडौँमा प्रदूषण थियो त्यति बेला हामी मास्क लाउँदैनथ्यौँ। अहिले यति बेला कोरोनाको कहर छ, मास्क लाएर हिँड्नुपर्छ तर स्वच्छ हावा छ। आदरणीय दर्शक महानुभावहरू, यी र यस्तै विषयका उठान गर्ने नै छौँ। अब हामी यति बेला चाहिँ एकजना साहित्य क्षेत्रमा लामो समयदेखि कलम चलाइराख्नुभएका एकजना लेखक, एकजना सामाजिक अभियन्तासँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा लेखक गोपाल सञ्जेल हुनुहुन्छ। गोपालजी। हजुर हजुर शरदजी। गोपालजी, यो ओमकार विशेषमा तपाईँलाई स्वागत छ। स्वागत छ यहाँलाई। धन्यवाद छ मुकुन्दजी, शरदजी। गोपालजी, तपाईँ लामो समयदेखि एउटा कलम चलाएर बसिराख्नु भएको छ, एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ। हामी यो समाचार अहिले हामी कुरा गर्दैथ्यौँ पृष्ठभूमिमा कोरोना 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 र लकडाउन यो विषयमै मात्र केन्द्रित भइरहँदाखेरि हामीले हाम्रा दर्शकहरू अलि दिग्भ्रमित भएको हो कि भन्ने महसुस गरेका छौँ। झन्डै 60 दिनको लकडाउन पछाडि अब हामीले यो अलिकति फरक प्याटर्नमा जानुपर्छ, सचेत रहनुपर्छ, सजग रहनुपर्छ, आवश्यक सावधानी अपनाउनुपर्छ। तर के यो लकडाउनको बिचमा हामी घरैमा बसेर क्रियाशील हुन सक्छौँ कि सक्दैनौँ? तपाईले कसरी आफ्ना लकडाउनका दिनहरू बिताउनु भयो, अलिकति हाम्रा दर्शक माझ बताइदिनुहोस् न। एकदम राम्रो र सान्दर्भिक प्रश्न लाग्यो सरुजी। यो सुरुमा चाहिँ अलिकति अब कोरोनाको त्रासले, अत्यासले कसो अलिकति मनस्थिति पनि धुमिल बनाइदिन खोज्यो होइन, सबैलाई, हामीलाई पनि। अब यो विश्वव्यापी महामारीले हामीलाई पनि अब छोड्ने कुरा रहेन होइन। अनि अब केही समयपछि अब यसको एक खालको चाहिँ गति यति थियो कोरोनाको, अनि अब मान्छेलाई चाहिँ अब एउटा आश त भइहाल्छ। सरकारले यसका सुरक्षाका अरूका अब लकडाउनका पद्धतिहरू सबै कुराहरू गरिसकेपछि यसबाट बच्ने उपाय भनेको घरमै रहने, घरभित्रै सीमित रहने, बाहिर हिँडडुल आवाज जावतलाई कम गर्ने भन्ने भएपछि अब हामी सबै घरभित्र कोठाभित्र सीमित हुन बाध्य भयौँ। यो एक खालको परिवेश थियो। अनि त्यसपछि अब सुरुका दिनहरूमा हामीले यसो सामाजिक सञ्जालतिर हेऱ्यौँ भने मान्छेहरूको अलिकति खाने पिउने बस्ने कुराहरूलाई अलिक जोड दिएको पायौँ सुरुका हप्तामा। अनि त्यसपछि बिस्तारै मान्छेहरू चाहिँ आफ्ना व्यक्तिगत कामहरू अलिकति जो छुटेका थिए, नभएका थिए, गर्नुपर्नेहरू थिए, त्यतातिर लागेको, डाइभर्ट भएको आफ्नो करेसाबारीहरू, घरभित्रका बाहिरका चाहिँ कामहरू, सिँगार पटारदेखि लिएर यस्ता काममा लागेको देखिन पायौँ सामाजिक सञ्जालले। अनि त्यसबाट चाहिँ केही मान्छेहरू अब सिर्जना कर्ममा लाग्ने मान्छेहरू, अध्ययनशील मान्छेहरूको चाहिँ अनि अध्ययनतिर, खोजी खबरीतिर जो समय पाइरहेका थिएनन् पहिला काम धन्दा विशेषले, अब त्यो कामतिर लागेको पायौँ। कतिपयले अब म फलानु यो पुस्तक पढ्दैछु, त्यो पुस्तक पढ्दैछु भनेर सामाजिक सञ्जालमा पोस्ट गरेको, फोटो सहित गरेको हेर्न पायौँ। अनि मान्छेहरू बिस्तारै त्यतातिर डाइभर्ट भए। अनि अरू अब यो अहिले कोरोना सम्बन्धी धेरै गीतहरू बनेको देख्न पायौँ, सुन्न पायौँ।
त्यसपछि कविताको त बाढी नै आएको छ अहिले, संसददेखि सडकसम्म चल्यो। हजुर हजुर। त्योभन्दा अगाडि बढेर चाहिँ अहिले अब लेखन अलि गम्भीर विषयका जो लेख्नलाई समय चाहिन्थ्यो त्यो समयको सदुपयोग गरेको अवस्था पनि छ। यो चाहिँ अब एक खालका सृजनशील कर्मीहरूको लागि चाहिँ एउटा कोरोनाको त्रास हुँदै पनि त्यसलाई चाहिँ अब यो लकडाउनलाई, यो बन्दाबन्दीको अवस्थालाई चाहिँ सिर्जना कर्ममा ढाल्ने अवसरको रूपमा लिएको बुझेको छ। मैले पनि विशेष गरी यो बिचमा अध्ययन र केही लेखन कर्मलाई सुरुवात गरिरहेको छु यही बिचमा। सर तपाईँ त एकजना साहित्यकार हुनुहुन्छ, तपाईँको काम नै लेख्ने पढ्ने नै हुन्छ, तर यो 2 महिनादेखि जो आम सर्वसाधारण घरमा बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? जसरी पढ्ने बानी बसाल्न हाम्रो अलिकति कमै छ, स्कुलका अथवा चाहिँ सिलेबसका कुराहरू बाहेक अथवा पत्र पत्रिका बाहेक पुस्तकहरू पढ्ने बानी अलि नेपाली समाजमा अलि पहिलाको भन्दा त धेरै नै सुधार भएको छ, तर अहिले पछिल्लो समय सुधार भएको देखिन्छ। तर नेपालीहरूमा टोटल्ली जुन खालको पुस्तक पढ्ने बानी छ त्यसमा सुधार गर्न यो लकडाउनले के मद्दत गर्छ? तपाईँ केही सुझाव दिन चाहनुहुन्छ? एकदम धेरै चाहिँ अवसर छ यो लकडाउनको समय भनेको। यसमा चाहिँ मेरो अलिकति थोरै के सुझाव छ भने हाम्रो समाज भनेको चाहिँ सञ्चार साधन, सञ्चार मिडियाको अब राम्रै पहुँच भएको मान्नुपर्छ अहिले। विशेष गरी अब टेलिभिजन, विशेष गरी टेलिभिजन, अरू एफएम रेडियोदेखि लिएर प्रिन्ट मिडियादेखि लिएर इलेक्ट्रोनिक मिडियाहरूसम्मको राम्रै पहुँचमा छौँ हामीहरू, हाम्रो समाज सबै। अनि त्यो मिडियाले पस्केका सामग्रीहरूबाट चाहिँ समय पास गर्ने जमात पनि ठुलो छ। त्यसो भएको हुनाले अहिले चाहिँ यो साहित्य कर्म, लेखन कर्म, सृजनात्मक कर्म, इभन एउटाले चाहिँ करेसाबारीमा गएर राम्रो करेसाबारी खेती गरेको पनि हामीले समाचारहरू बनाउन सक्यौँ भने, लेखन कर्म गरेका मान्छेहरूको चाहिँ अलिकति हाइलाइट गर्न सक्यौँ भने, अध्ययन गरेको कर्मलाई हाइलाइट गरिदिन सक्यौँ भने त्यसले चाहिँ अनि मान्छेलाई ए यो पो रहेछ त भनेर गर्नुपर्ने देखिन्छ। अब एउटा चाहिँ के भइदियो हुन्थ्यो भने यो थाहा छैन मलाई, यो पहिला एकपटक चाहिँ मोबाइल बस थियो, एउटा बुक बस थियो, अनि त्यसले चाहिँ अब पुस्तकहरू चाहिँ घुमाउने काम गर्थ्यो। अब अहिले मैले पनि 2-3वटा पुस्तक खोजिरहेको छु, म बजार जान पाएको छैन, बजार बन्द पनि छ। अब धेरै मान्छेको घरमा चाहिँ पुस्तक छैन। फेरि तपाईले अत्यन्त महत्त्वपूर्ण विषय उठान गर्नुभयो। जसरी तरकारी फलफुल वडा नगरपालिका अथवा स्थानीय सरकारले घर घरमा पुर्याइरहेको छ, यदि पुस्तक पुर्याउन सकियो भने त्यो ज्ञान, खाद्यान्न सँगसँगै ज्ञान पनि बढ्छ र मानसिक तनाव पनि कम हुन्छ भन्न खोज्नु भएको? एकदम त्यही भनेको मैले। अब यो चाहिँ एक खालको मान्छेहरूलाई समयलाई सृजनशीलतामा चाहिँ डाइभर्ट गर्ने, कन्भर्ट गर्ने, त्यसलाई समयान्तर गर्ने चाहिँ महत्त्वपूर्ण साधन पनि हो। त्यसले ज्ञान पनि आर्जन गर्छ। यो काम पनि भइदियो सँगसँगै भने चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो। अनि अब सञ्चार माध्यमहरूले पनि अब अहिले त जस्तो सामाजिक सञ्जाल थिएन भने मान्छे हराउँथे, त्यतिखेर कसले के गरेछ भन्ने थाहा हुँदैन थियो। अहिले यो विशेष गरी साहित्य कर्ममा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो बन्दाबन्दीको समयलाई यति धेरै मान्छेहरूले महत्त्व दिइरहेका छन्, जुम प्रयोग गरेका छन्, अरू केही प्रयोग गरेका छन्, लाइभ प्रसारण गरेका छन्, पोस्ट गरेका छन्, के गरेका छन्। यो कर्मले चाहिँ मान्छेहरूलाई अब चिनाउने काम पनि भएको छ। एउटा नयाँ कवयत्रीले 25 लाख मान्छेको भ्युर भेटाएको एउटा कविता वाचनमा चाहिँ आइरहेको छ यही लकडाउनको कारणले गर्दाखेरि। त्यसो भएको हुनाले अब सञ्चार माध्यमहरूले गर्नुपर्ने चाहिँ जुन यो पाटो छ, यो पाटोलाई अलिकति बढी जोड दिनु पर्यो। कोरोनाको महामारीलाई पनि अब त्यसलाई छोड्न सकिँदैन, राजनीतिक प्रसङ्ग पनि छोड्न सकिएन, तर यो पाटोलाई पनि सँगसँगै लैजानु चाहिँ पर्छ। गोपालजी, एउटा महत्त्वपूर्ण जिज्ञासा यहाँले यो कुराहरू उठाइरहँदा मलाई एउटा लागेको कुरा के भने अहिले यो समयमा चाहिँ कयौँ मानिसहरूले आफ्नो सामाजिक सञ्जालमा अब यहाँले चाहिँ जो रचनाका कुरा, वाचनका कुरा यहाँले गर्नुभयो, मैले देखेँ चाहिँ कोही व्यक्तिहरू कहिल्यै ननाचेको व्यक्ति पनि यो बेलामा चाहिँ सामाजिक सञ्जालमा नाचेको देखिएको छ, गीत गाइरहेको हामीले देखिरहेका छौँ होइन? के छ जस्तो तपाईँ त यो सृजनामा निरन्तर लाग्ने व्यक्ति होइन, यसरी जस्तो यो सृजना भन्ने कुरा चाहिँ कमसेकम घरभित्र बस्दा मात्रै आउने रहेछ कि भन्ने एउटा प्रश्न पनि छ यहाँनिर। यो चाहिँ कसरी चाहिँ मानिसमा चाहिँ यो ऊर्जा आउँदो रहेछ? गोपालजी के भन्नुहुन्छ? तपाईँ त यही कला क्षेत्रमा लागेको। सृजना लेखनको कुरो चाहिँ म लेख्छु भनेर पनि लेख्ने कुरा होइन। समयले बाँधेर कोठा थुनेर
म लेख्न थाल्छु भन्यो भने पनि त्यो लेख्न सकिन्न। त्यसलाई चाहिँ एउटा अब अलिकति अब इनर भित्री अलिकति केही कुराहरूले चाहिँ अब झकझक्याइदिनु पर्ने हुन्छ। अनि अब जस्तो अहिले चाहिँ अब मेरो अनुभूति भनेको चाहिँ अब लेख्नलाई मैले अहिले जुन विषय मैले आजभोलि लेखिरहेको छु, एउटा विषय लिएर एउटा सिर्जना कर्म थालिरहेको छु, लगभग मैले 1 महिना जति भयो, अझै अर्को 1-1.5 महिना लाग्ला अब यसै गरी लेख्न पाइयो भने। तर मेरो प्री प्लान चाहिँ थियो, अहिले नै लेख्छु भन्ने चाहिँ थिएन। तर 1 वर्ष अगाडिदेखि त्यो प्लटिङ गर्ने भन्छ, मेरो मानसिक रूपमा त्यसलाई चाहिँ एक खालको माइन्ड मेकअप गरिराखेका थिएँ। मेरो अब यो वर्ष होइन 1 वर्ष पछाडि चाहिँ लेख्छु, मेरो विषय यो हो भन्ने मेरो छनौट भएको विषय थियो। तर मलाई यस्तो अवस्था आइदियो कि मलाई अहिले समय मिल्थ्यो। भनेपछि समय भयो यदि भने मानिसहरू सृजनामा लाग्न थाल्दा रहेछन्, चाहे त्यो करेसाबारीदेखि किन नहोस्। सृजनामा चाहिँ अब एकदम समयले पनि एकदम महत्त्वपूर्ण अवसर दिन्छ। अनि अब यसले चाहिँ अब अहिले त तपाईँको अहिले अस्ति एकजना हाम्रो सर्जकले भन्दै हुनुहुन्थ्यो साहित्य कर्ममा लागिरहने, यो बन्दाबन्दी खुलिसकेपछि प्रकाशकहरूलाई पुस्तक छाप्नलाई चाहिँ एकपटक हम्मे पर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यति धेरै तर्जुमा भइरहेको लेखिरहेको कुराहरू चाहिँ अब जानकारीमा आएको छ। मुकुन्दजी, गोपालजी, तपाईँ अब लामो समयदेखि लेखन कार्यमै हुनुहुन्छ, यति बेला चाहिँ अभिभावक र विद्यार्थीहरू घरमै लकडाउनमा रहेको अवस्था छ। एउटा खालको तपाईँले एउटा मानसिक तनाव पनि सिर्जना भइरहेको छ। अब यो स्कुल कहिले खुल्ने, अफिस कहिले खुल्ने, होइन, व्यवसाय कहिले चल्ने, यो खालको अन्यलको स्थिति छ। भलै सरकारले त्यसमा काम गरिरहेको होला। यति बेला हामी अन्त्यमा छौँ, जाँदा जाँदै भनिदिनुहोस् न, लेख्ने पढ्ने बानी कसरी बसाल्न सकिन्छ? हो, विशेष गरी स्कुल कलेज पढ्ने भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई चाहिँ अब स्कुल कलेजहरूले यो बेलामा उनीहरूलाई इङ्गेज गराउन, उनीहरूलाई चाहिँ अब यो अलिकति मनस्थितिमा राम्रो गराएर जानको निम्ति चाहिँ राम्रो एउटा उपाय भनेको योगाहरू, ध्यानहरूको प्याकेजहरू, यसका चाहिँ अब एउटा प्याकेज बनाएर दिन सकिन्छ। यसले चाहिँ अब उनीहरूलाई समय व्यतीत गर्न, सृजनशीलता बसाउन पर्ने, शारीरिक मानसिक रूपमा पनि उनीहरूलाई राम्रो गराउने माध्यम बन्छ। अहिले योगा र ध्यान शिविरहरू कतिपय च्यानलहरूले दिइराखेका पनि छन्। म आफै पनि अब त्यही गुरुहरूको लाइभ प्रसारणबाट लाभान्वित भइरहेको छु, योगा र ध्यानको प्याकेजमा लिएर। यो चाहिँ अब हाम्रा स्कुलहरूले एकदमै ध्यान दिनुपर्ने, कलेजहरूले ध्यान दिनुपर्ने भनेको योगा र ध्यानको प्याकेजलाई चाहिँ एउटा माध्यमबाट प्रसारण गर्ने, उनीहरूसँग सम्पर्कमा रहने, ग्रुप बनाउने, समूह बनाउने। त्यो समूहमा मैले जान्न खोजेको कुरा चाहिँ अहिले हामी यो लकडाउनकै बिचमा रहँदाखेरि लेख्ने पढ्ने बानी कसरी बसाल्न सकिन्छ भन्ने मेरो प्रश्न चाहिँ त्यहाँनिर थियो। मानिसहरूलाई त्यसमा इन्गेज गराउन, जसरी हामी सामाजिक सञ्जालमा तल्लीन हुन्छौँ त्यसै गरी पुस्तक लेख्न अथवा पढ्नलाई बानी बसाल्नलाई अहिले हुर्किँदै गरेका युवा पुस्ता र भइरहेका एउटा चाहिँ जो जमात छ, नेपाली समाज छ, त्यसलाई चाहिँ कसरी इन्गेज गराउन सकिन्छ, त्यसलाई कसरी तल्लीन बनाउन सकिन्छ जाँदा जाँदै? यो चाहिँ एकदमै अब के भन्न सकिन्छ यसमा भनेदेखि, अब जो नजिकका मान्छेहरूसँग लेख्नको लागि त पढ्नुपर्छ, नपढिकन लेख्न सकिँदैन। अब आफूसँग छैन भने आफ्नो नजिकैको छिमेकीसँग अथवा कोही साथीसँग अथवा कोही आफन्तसँग धेरै टाढा हिँड्न सकिँदैन। उहाँहरूसँगको पढ्ने, अध्ययन गर्ने पुस्तकहरू, साहित्यका पुस्तकहरू चाहिँ लेना देना गर्न सकियो, एउटा कुरा त्यहाँबाट सकिन्छ। अर्को कुरा चाहिँ अब यो सामाजिक सञ्जाल, फोनहरूबाट चाहिँ अब यसका लेखन कर्मलाई चाहिँ अब अलिक नजिक हुने र अनि आफ्नो लेखेका कुराहरूलाई कसरी परिमार्जन गर्न सकिन्छ, कसरी सुरुवात गर्न सकिन्छ भनेर पनि सिक्न बुझ्न सक्यो। अनि अब आफैले प्रयास गरेर त्यसलाई चाहिँ अब सामान्य प्रयास गरिसकेपछि त्यसले एउटा केही आकार लिन्छ। त्यो आकारलाई चाहिँ अनि सोध्ने, पुछ्ने, हेर्ने, बुझ्ने, राख्ने, सोध्ने गर्दै गर्दै जाने हो भने यसले पक्कै पनि एउटा गोरेटो लिन्छ, समाज छ। स्कुल कलेजमा पनि नेपालीका टिचरहरू छन्, गुरुहरू छन्, उहाँहरूसँग सम्पर्क गर्नु पर्यो। अब गर्दाखेरि म चाहिँ एउटा कविता लेख्न सक्छु, म एउटा कथा लेख्न सक्छु, म एउटा चाहिँ निबन्ध लेख्न सक्छु, म एउटा चाहिँ जीवनी लेख्न सक्छु, मैले कसरी लेखौँ भनेर आफ्ना टिचरहरूसँग सम्पर्क गर्न सक्छन्। नजिकका लेखक
चाहिँ अब साहित्यकारहरू छन् उनीहरूसँग सम्पर्क गर्न सक्छन्। यो कर्म चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो सूचना चाहिँ स्कुलका सरहरूले स्कुलका टिचरहरूले पनि यो भनिदिनु पर्ने देखिन्छ। गोपालजी, हामी अन्त्यमा छौँ। तपाईँसँग भेट भइहाल्यो, टेलिफोनमा कुरा भइहाल्यो। एउटा सानो कविता, मुक्तक, साहित्यको 2 हरफ सुनेर बिदा हुन चाहन्छौँ। मुक्तक त मैले ठ्याक्कै अगाडि रहेन, एउटा कविता म हेर्छु है त, एक सेकेन्ड। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी साहित्यकार, लेखक, एकजना सामाजिक अभियन्ता सँग कुराकानी गरिरहेका छौँ, गोपाल सञ्जेल। कसरी हामी इन्गेज हुन सक्छौँ, घरमै बसेर पनि हामी कसरी तल्लीन हुन सक्छौँ साहित्यमा, अथवा हामी सधैँ सामाजिक सञ्जालमा हामीले आफ्ना घरमा भएका केटाकेटीलाई भनिरहेका छौँ खालि तपाईँहरू चाहिँ मोबाइलमा इन्गेज भइराख्नु भएको छ, खालि कम्प्युटर, ल्यापटप अथवा ग्याजेटमा मात्र भइराख्नु भएको छ भनेर हामी अभिभावक अथवा चाहिँ युवा पुस्ता चिन्ता भइरहेको अवस्थामा गोपाल सरले अत्यन्त सान्दर्भिक, अत्यन्त समय सापेक्ष कुराकानी गर्नुभयो। लकडाउन कति समयसम्म जाला त्यसको निश्चितता छैन। यो विषयमा कसरी सृजनशील हुन सकिन्छ? तर यो क्रममा चाहिँ अझै उहाँको जुन कविता आउँदैछ, अब होइन उहाँको चाहिँ कुनै सिर्जना आउँदैछ, त्यो सिर्जनाले अझ हामीलाई चाहिँ मार्गदर्शन चाहिँ गराउँछ भन्ने कुरामा हामी आशावादी पनि छौँ। गोपालजी सायद कविता लिएर आइसक्नु भएको छ। हामीले आदरणीय दर्शक महानुभावहरू, उहाँलाई हामीले पूर्व सूचना गरेका थिएनौँ कि तपाईँ कविताको तयारी गर्नुहोस् भनेर। उहाँसँग हामी टेलिफोन वार्ता गर्दा गर्दै चाहिँ यो हामीले हताशमा उहाँलाई भन्यौँ। उहाँ तयारी गर्दै हुनुहुन्छ होला उहाँका तयारी। म आएँ ल। हजुर, स्वागत छ यहाँलाई। मैले मेरो चाहिँ यो निशब्दका शब्द भन्ने कविता सङ्ग्रहमा छापिएको कविता यहाँ सुनाउन चाहेँ। हजुर, यो चाहिँ अहिलेको यो लकडाउनसँग पनि अलिअलि सम्बन्ध यसले राख्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो। अहिले अब के पनि सुनेको छ भने अब हामी घरमा पहिला बस्दाखेरि त चुलो चौकोमा हामी पुरुष मान्छेहरू जाँदैनथ्यौँ, कमै जान्थ्यौँ होइन। योसँग चाहिँ अहिले अब के देखिया छ भने चुलो चौकोमा भात भान्सामा पनि पुरुष मान्छेहरू गइरहेको छु, पकाइरहेको छु भन्ने पनि सुनिएको छ। अब त्यही सन्दर्भलाई मिल्छ होला भनेर मैले कविको भान्सा भन्ने शीर्षकमा कविको भान्सा भन्ने शीर्षकको एउटा कविता यहाँ सुनाउँछ है। यो गद्य कविता हो। भान्सामा रमेको मन मनसँगै पलाएको जाँगर, तरकारीसँगै केलाई कुलाई पखाल पुखुल हुन्छ आफै, तरकारीसँग केलाई कुलाई पखाल पुखुल हुन्छ आफै, भुटुनमा मेथी पड्काई हरियो खुर्सानी र प्याज झनाई, झ्याइया आवाजमा भान्साको अस्तित्व बोल्छ आफै, झ्याइया आवाजमा भान्साको अस्तित्व बोल्छ आफै। साँचो बसालेको पानी घट्टले पिठो पिँधे चाहिँ मसला पिराईसँगै सिलौटोमा मन पनि मिसिन्छ लसी, साँचो बसालेको पानी घट्टले पिठो पिँधे चाहिँ मसला पिराईसँगै सिलौटोमा मन पनि मिसिन्छ लसी, आमाले भान्सामा भरेका चुराका सङ्गीतले मुर्झाएको अन्तर्मन, आमाले भान्सामा भरेका चुराका सङ्गीतले मुर्झाएको अन्तर्मन, कसिन्छ सुरताल झिक्न तरकारी विज्ञानका रस एक एक खुट्याउने, पारङ्गत सूची पस्कन यसैमा फुर्तिलो मनको जाँगर मिसिएपछि सायद सबै जुट्छन् स्वाद भर्न। पुस्तौली ज्ञान हस्तान्तरणको तालिम कक्ष, भान्साको अस्तित्व मेटिएको मन पर्दैन आमालाई, कवितासँगै भान्सामा चलेको जाँगरमा जोइ तिङ्रे होइन भन्ने स्वीकारोक्ति छ, र कविता विज्ञानका नवै रस भान्साको स्वादसँग फ्युजन हुन्छ आफै, र त कविता विज्ञानका नवै रस भान्साको स्वादसँग फ्युजन हुन्छ आफै, तरकारीसँगै चाखी हेर प्रिय कविताको स्वाद पनि कम्ता रसमय छैन, आखिरी खेल्ने मन उही भएपछि तरकारी वा कविता रसमय मन रङ्गिन्छ आफै, दङ्गै छन् प्रिय आजभोलि भान्सा र कविताको मिठो मिठो स्वादमा। अत्यन्त समय सान्दर्भिक, अत्यन्त दमदार, अत्यन्त एउटा खालको चाहिँ समाज परिवेशसँग मिल्दो खालको एउटा स्वादिलो अत्यन्त स्वादिलो कविता प्रस्तुत गरिदिनु भयो। आफ्ना विचारहरू राखिदिनु भयो, आफ्नो अमूल्य सल्लाह सुझाव पनि राखिदिनु भयो। यहाँलाई
धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद यो अवसरको लागि ओमकार टेलिभिजन मकुल्लजी र सरोजजीलाई। हस्, धन्यवाद। धन्यवाद गोपालजी। नमस्कार। आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै मात्र साहित्यकार लेखक गोपाल सञ्जेलको एउटा मिठो कविता पनि सुन्यौँ। हामीले भने जस्तै केही बेर अगाडि मुकुन्दजी हामीले कुराकानी गरेका थियौँ, लकडाउन कोरोना यसमै जीवन अड्किएको छैन। यस्ता सृजनशील हातहरू हरेक घरमा चल्नुपर्छ, बन्नुपर्छ र फरक हुनुपर्छ। अवश्य पनि, किनभने यो बेलामा कति मिठो जुन अन्तिममा उहाँले कविता सुनाउनु भयो, त्यतिखेर चाहिँ कता कता होइन यो एउटा चाहिँ भान्साको अनुभूति हामीले अवश्य पनि गरिसकेको परिवेश थियो। जे भए पनि उहाँले आफ्ना जुन अनुभूति सुनाउनु भएको छ, हामी एउटा विश्राम लिगौँ, त्यस पश्चात केही जनप्रतिनिधितर्फ लागौँला हामी। दर्शकवृन्द, अहिलेको लागि एउटा विश्राम, त्यस पश्चात पुनः आउनेछौँ ओमकार विशेषको साथमा।